स्वाङ बाहे आश्न जाग्ने कुसुमले आज स्वाङ पनि पार्नलाई पार्छ। प्रकृतिको प्रभावमा हाँस्ने त्यो शिशु आज केही प्राप्तिका लागि छक्क पर्छु म दशकौ अघिको मान्छे हाँसो भनेको खुसी रोदन भनेको पीडा अनुवाद चक्र हेरी समीप हुने मान्छे आज त ती भावनाहरू कर्मको अस्त्र भएको ठानिन्छ। भावनाले शीतलता प्रदान गरेको परिवारमा तर्कले दबदबा मचाएछ। विश्वास गरी पठाएको त्यो फुर्केले भावनालाई तापमा पुर्याएछ। आसमा लडी गर्दा चिहानको शीतल रातमा भस्मले मिलाएछ। सुन्दर शान्त बगैँचा कमालीहरू हो कोमल फूल छाहेर तराजुको खियामा लटपटाउँदा नि कोमलता विचार गर। तिम्रो भाषा नयाँ भेष नयाँ प्राङ्गणमै टेक्न लाग्छ डर। शान्त ढुक्क भई टेकिरहन पाऊ नेपालको न्याय घर। छातीको छायामा फुलेको भक्की जोडेको मेरो घर। परिवर्तनको कथा ओइलाए पनि नेपाल हाम्रै घर। अन्यायको गन्ध सहन नसक्दा ढोका खोल्न नलागोस् कर। सफा चितिक्क लिपोत गरी राख्नु नेपालको न्याय घर। ए हजुर झुक्केमा पारे हजुर झुक्केमा पारे झुक्केमा पारे ए हजुर झुक्केमा पारे के परेको के कर्म हो ए हजुर ठप्प हो पारे। आवाजमा चमक देखियो अनुहारमा नि चमक देखियो आवाज त सुनियो हो कि हो भन्ने पारियो अनि हाम्रै सुन्ने पारियो अनि घरि घरि जस्तो पारे अनि हजुर मात्रै छै पारे हो हामीलाई छुम्ने हो पाए। हो मेरो शब्द म दिन्छु तिम्रो सोचाइ सिकाइदेऊ अलिकति बुझ्ने बनाइदेऊ बुझ्ने गरी भाषा चलाइदेऊ बुझ्ने हो बुझ्न सिकाइदेऊ बुझ्ने हो बुझ्न सिकाइदेऊ। उडु उडु लाछ किन पख कहिले पलायो उडु उडु लाछ किन कहिले पलायो। मनको शान्त तलाउको पानी कसले चलायो आफैलाई थाहा छैन कसलाई थाहा होला। त्यसैले त तिमीसित सुरुप सुरुप लाग्छ सुरुप सुरुप तिम्रो जिन्दगीको ढोका खोलु खोलु लाछ है खोलु खोलु लाछ है। प्रकृतिको प्रभावमा हाँस्न जान्ने त्यो शिशुले तर्क गर्न थाल्छ। झुक्यानमा पारी जोसुकैसँग तर्क गर्ने व्यक्तिले बाघे बाघे गर्न जान्छ। प्रकृति मनोभावना छुट्टाउन थालेछ। मानवलाई मानव ठान्न थालेछ। विधि बुझ्न थालेछ। परिवर्तनको यो आदि रूपी महासङ्ग्रामलाई मन थालेछ। त्यो वेशको शिशुले अलिअलि बुझ्न थालेछ।
खोज्ने मनुष्यले रूपमा प्रकृति खोज्ने मनुष्यले अन्तर मनको प्रकृतिलाई जोगाउन जानेछ। रूपमा प्रकृति खोज्ने मनुष्यले अन्तर मनको प्रकृतिलाई जोगाउन जानेछ।